नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसटीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा जय स्टील FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। देशभरका सबै पालिकाका नयाँ जनप्रतिनिधिको 5 वर्षीय कार्यकाल आजदेखि सुरु। चितवनका 4 पालिका प्रमुखद्वारा शपथ ग्रहण। हालसम्म 625 पालिकाको मत परिणाम सार्वजनिक। प्रधानमन्त्री देउवाको आह्वानमा संसद बैठक सुरु। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी। इन्डोनेसियामा पाम तेल निर्यात प्रतिबन्ध सोमबारदेखि हटाइने घोषणा। युक्रेनमा रुसले आक्रमण गरेपछि विश्वभर खाद्यान्न आपूर्ति प्रभावित। र युगान्डा विरुद्ध नेपाल टस जितेर ब्याटिङ गर्दै हिरनामाई रोएको डेब्यू। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। पालिकाहरूमा नयाँ जनप्रतिनिधिको 5 वर्षीय कार्यकाल आजदेखि सुरु भएको छ। 2074 सालमा चुनिएका जनप्रतिनिधिको कार्यकाल गैरातीदेखि सकिसके नयाँ जनप्रतिनिधिको कार्यकाल आजदेखि सुरु भएको हो। तर नयाँ कार्यकालका लागि भएको चुनावमा केही ठाउँको नतिजा आउने बाँकी छ, तर दोस्रो ठाउँको पनि अन्तिम नतिजा आइसकेको छ। चुनावको अन्तिम नतिजा नआए पनि जनप्रतिनिधिको कार्यकाल आजदेखि सुरु भएको मानिने निर्वाचन आयोगले जनाएको छ। संविधान पालिकामा जनप्रतिनिधि विहीन हुन नहुने र पद रिक्त हुँदा सेवाग्राहीका काम प्रभावित भएमा के गर्ने भन्ने अन्यलदेखि पनि जेठ 5 गते अगावै चुनाव भइसकेकाले कानुनी रूपमा खास समस्या नपर्ने र व्यावहारिक पक्षमा सरकारले आवश्यक सहजीकरण गर्ने पनि निर्वाचन आयोगले जनाएको छ। निर्वाचित जनप्रतिनिधिमध्ये नगरका मेयर र गाउँपालिकाका अध्यक्षले कार्यभार सम्हाल्नु अगावै निर्वाचित भएको 7 दिनभित्र जिल्ला न्यायाधीशबाट पद तथा गोपनीयताको शपथ लिनुपर्ने हुन्छ। मेयर अध्यक्षले शपथ लिएको 7 दिनभित्र गाउँपालिकाको उपाध्यक्ष, नगरपालिकाको उपमेयर, वडा अध्यक्ष, गाउँ तथा नगरसभाका सदस्यले शपथ लिनुपर्ने कानुनी व्यवस्था रहेको छ। पालिका चुनाव 2079 अन्तर्गत अहिलेसम्म 625 वटा पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार 204 वटा नगरपालिका र 421 वटा गाउँपालिका गरी 625 वटा पालिकाको अन्तिम नतिजा सार्वजनिक भएको हो। अहिलेसम्म नेपाली कांग्रेस 278 वटा पालिका जितेर पहिलो स्थानमा रहेको छ। कांग्रेसले नगरपालिकामा 100 वटा भन्दा धेरैमा जित हासिल गरेको छ। 102 नगरपालिका र 176 गाउँपालिका गरी 278 वटा पालिकामा कांग्रेसले मेयर तथा अध्यक्ष जितेको हो। त्यस्तै कांग्रेसले 75 वटा नगरपालिकाको उपमेयर र 177 वटा गाउँपालिकाको उपाध्यक्ष जितेको छ। कांग्रेसले अहिलेसम्म 252 पालिकामा
उपमेयर तथा उपाध्यक्ष जितेको छ। नेपाली कांग्रेस 2361 वटा अध्यक्ष पदमा विजय भएको छ। यस्तै एमाले दोस्रो स्थानमा कायम रहेको छ। एमाले अहिलेसम्म 58 वटा नगरपालिकाको मेयर र 114 वटा गाउँपालिकाको अध्यक्ष गरी 172 वटा पालिकाको प्रमुख पद जितेको छ। त्यस्तै एमाले 77 वटा नगरपालिकाको उपमेयर 117 वटा गाउँपालिकाको उपाध्यक्ष जितेको छ। एमाले अहिलेसम्म 194 वटामा उपमेयर तथा उपाध्यक्ष जितेको छ। तर एमाले कांग्रेसको भन्दा 2 वटा नगरपालिकामा उपमेयर बढी जितेको छ। एमाले 2017 वटा वडा अध्यक्ष पदमा निर्वाचित भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रले 20 वटा नगरपालिकाको मेयर र 92 वटा गाउँपालिकाको अध्यक्ष गरी 112 वटा पालिकाको प्रमुख पद जितेको छ। माओवादी केन्द्रले 28 वटा नगरपालिकाको उपमेयर, 89 वटा गाउँपालिकाको उपाध्यक्ष गरी 117 वटा उपमेयर उपाध्यक्ष जितेको छ। माओवादी केन्द्रबाट 983 वटा वडाध्यक्ष पदमा निर्वाचित भएका छन्। नेकपा एकीकृत समाजवादीले 6 वटा नगरपालिकाको मेयर र 8 वटा गाउँपालिकाको अध्यक्षमा गरी जम्मा 14 वटा प्रमुखमा जितेको छ। समाजवादीले 8 वटामा उपमेयर जितेको छ। जनता समाजवादी पार्टी जसपाले अहिलेसम्म 16 वटा पालिकामा अध्यक्ष जितेको छ। जसपाले 13 वटामा उपाध्यक्ष र 232 वटामा वडाध्यक्ष जितेको छ। यस्तै स्वतन्त्र र अन्य दलले गरी 33 वटा पालिकाको मेयर अध्यक्ष जितेका छन्। स्वतन्त्र र अन्य दलले 41 पालिकामा उपमेयर तथा उपाध्यक्ष जितेको निर्वाचन आयोगले सुनाएको छ। भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रकी उम्मेदवार रेणु दाहालको अग्रता कायम रहेको छ। उहाँले फराकिलो अग्रता बढाउँदै लैजानु भएको छ। गठबन्धनका उम्मेदवार रेणु दाहालले 21227 मत ल्याउँदा नेकपा एमालेका उम्मेदवार विजय सुवेदीले 18036 मत प्राप्त गर्नु भएको छ। त्यस्तै स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेलले 7977 मत प्राप्त गर्नु भएको छ। यस्तै उपप्रमुखमा नेपाली कांग्रेसका उम्मेदवार चित्रसेन अधिकारी अगाडि हुनुहुन्छ। अधिकारीले 23625 मत ल्याउनु भएको छ। अधिकारीलाई पछ्याउँदै राप्रपाकी हिमाला गुरुङले 14309 मत ल्याउनु भएको छ। अहिले भरतपुर महानगरपालिका 11 र 12 वडाको मतगणना जारी रहेको छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार बालेन शाहले 13480 मतको अग्रता बनाउनु भएको छ। पछिल्लो मतपरिणाम अनुसार उहाँले 27495 मत ल्याउनु भएको छ। एमालेका उम्मेदवार केशव विस्थापितले अहिलेसम्म 14940 मत प्राप्त गर्नु भएको छ। कांग्रेसको सिर्जना सिंहले 14015 मत ल्याउनु भएको छ। अहिलेसम्म 73909 मत गणना भएको छ। उपमेयरमा भने एमालेकी सुनिता जंगोलको अग्रता कायम रहेको छ। उहाँले अहिलेसम्म 27526 मत पाउनु भएको छ। एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 8914 मत पाउनु भएको छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार बालेन शाहले 13480 मतको अग्रता बनाउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृहनगर झापाको दमक नगरपालिकाको प्रमुखमा राप्रपाका उम्मेदवार रामकुमार थापा विजय हुनु भएको छ। उहाँले नेकपा एमालेका उम्मेदवार गीता कुमारी पौडेललाई 559 मत अन्तरले हराउनु भएको हो। थापाले 17525 र पौडेलले 16966 मत पाउनु भएको निर्वाचन अधिकृत केशव प्रसाद पन्तले जानकारी दिनुभएको छ। त्यसैगरी उपप्रमुखमा नेपाली कांग्रेसका उम्मेदवार रेगिना राई विजय हुनु भएको छ। उहाँले 17072 मत पाउँदा नेकपा एमालेका उम्मेदवार अम्बिका प्रसाद खनाली 16574 मत प्राप्त गर्नु भएको थियो। प्रतिनिधि सभाको बैठक शुक्रबार पनि जारी रहेको छ। मंगलबारबाट सुरु भएको संसदको 11औं अधिवेशनको शुक्रबार 5औं बैठक बसिरहेको छ। उक्त प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2079-80 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफलमा संसदहरूले आफ्नो धारणा राखिरहेका छन्। बुधबारबाट सुरु भएको सो छलफल शुक्रबार पनि चलेको हो। बिहीबारको बैठकमा सभामुख अघि प्रसाद सापकोटाले अर्थमन्त्री जनार्दन शर्माले बैठकमा सहभागी हुन निर्देशन दिनुभएको थियो। शुक्रबारको जारी बैठकमा मन्त्री शर्मा सहभागी हुनुहुन्छ।
सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको 8 वर्ष पुरानो यौन हिंसा सम्बन्धी विषय संसदमा पनि उठेको छ। नेपाली कङ्ग्रेसका महामन्त्री तथा सांसद गगन थापाले यो विषय शुक्रबारको संसद बैठकमा उठाउनु भएको छ। उहाँले यो विषय सामाजिक सञ्जालमा हेरिसकेपछि आफ्नो छोरी डराएको भन्दै जसलाई अभियोग लागेको छ उहाँमाथि छानबिन गरी कानुनी कारबाहीको प्रक्रिया थाल्न सरकारलाई निर्देशन दिन सभामुखको ध्यानकर्षण गराउनु भएको छ। उहाँले यस्तो आग्रहपछि सभामुख अग्निप्रसाद सापकोटाले सरकारलाई छानबिन गर्न निर्देशन दिनुभएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। देशभरका सबै पालिकाका नयाँ जनप्रतिनिधिको 5 वर्षीय कार्यकाल आजदेखि सुरु। चितवनका 4 पालिका प्रमुखहरूद्वारा शपथ ग्रहण। हालसम्म 625 पालिकाका मत परिणाम सार्वजनिक। प्रधानमन्त्री देउवाको आह्वानमा संसद बैठक सुरु। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी। इन्डोनेसियामा पाम तेल निर्यात प्रतिबन्ध सोमबारदेखि हटाइने घोषणा। युक्रेनमा रुसले आक्रमण गरेपछि विश्वभर खाद्यान्न आपूर्ति प्रभावित। र युगान्डा विरुद्ध नेपाल टस जितेर ब्याटिङ गर्दै हिर्नान माए रुवेको डेब्यू। यो नयाँ वर्षमा दूरीलाई कम गरी अझ बढी नजिकिनुहोस्। टन्नै डेटा र एन्डलेस टक टाइम भएको नयाँ कम्बो प्लान्सको साथ यो नयाँ वर्षमा नयाँ पोसिबिलिटिज। Yes, Yamaha. पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाले पाम तेल निर्यातमा लगाएको प्रतिबन्ध आगामी सोमबारदेखि
हटाउने घोषणा गरेको छ। इन्डोनेसियाका राष्ट्रपति जोकी विडोडोले प्रतिबन्ध फुकुवा गर्ने घोषणा गर्दै यस निर्णयले विश्वमा खाद्य तेलको आपूर्ति गर्न मद्दत पुग्ने बताउनु भएको छ। युक्रेनमा रुसले आक्रमण गरेपछि विश्वभर खाद्यान्न आपूर्ति प्रभावित भएको छ। प्रतिबन्ध फुकुवा गर्दै जोको विडोडोले पाम आयल उद्योगमा कार्यरत करिब 1,70,00,000 कर्मचारी, किसान र मजदुरको हितमा सोमबारदेखि तेल निकासी सुरु गर्ने निर्णय गरेको बताउनु भएको छ। इन्डोनेसिया विश्वमा पाम तेलको सबैभन्दा ठुलो उत्पादक हो, तर केही महिना यता इन्डोनेसियामा खाद्य तेलको मूल्य पनि बढेको छ। इन्डोनेसियाले गत महिना घरेलु मूल्य घटाउन र यसको स्टक बढाउन पाम तेलको निर्यातमा प्रतिबन्ध लगाएको थियो। सरकारले पाम तेल निर्यातमा प्रतिबन्ध लगाएपछि इन्डोनेसियाका धेरै शहरमा किसानहरूले प्रदर्शन गर्दै निर्यातमा प्रतिबन्ध हटाउन माग गरेका थिए। कालिका समाचारमा अब खेल समाचार। युगान्डा महिला क्रिकेट टिम र नेपाली महिला क्रिकेट टिम बीचको महिला टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको चौथो खेलमा नेपालले टस जितेर ब्याटिङ गर्ने भएको छ। रातभरको वर्षाका कारण मैदानमा पानी जमेपछि खेल पौने घण्टा ढिला गरी पौने 2 बजेदेखि सुरु भएको हो। खेल 18 ओभरको हुनेछ। कीर्तिपुर स्थित त्रिवी मैदानमा हुने 5 खेलको महिला टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला अन्तर्गतको चौथो खेल प्रतियोगितामा नेपालका तर्फबाट आजको टिममा परिवर्तन गरिएको छ। नेपालका तर्फबाट हिरानामाई रोयलको डेब्यू गरेकी छन्। यसैगरी नेपाली महिला क्रिकेटमा डेब्यू गर्ने उनी 14 खेलाडी हुन्। सबनम राई, सङ्गीता राई र रोमा थापाको स्थानमा अप्सरी बेगम, अस्मिता कर्मचारी र हिरानामाई रोयलले आज खेल्दैछन्। अघिल्ला 3 खेलमा पराजित रहेको नेपालले युगान्डासँगको श्रृङ्खला गुमाइसकेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। देशभरका सबै पालिकाका नयाँ जनप्रतिनिधिको 5 वर्षीय कार्यकाल आजदेखि सुरु। चितवनका 4 पालिका प्रमुखहरूद्वारा शपथ ग्रहण। हालसम्म 625 पालिकाको मत परिणाम सार्वजनिक। प्रधानमन्त्री देउवाको आह्वानमा संसद बैठक सुरु। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी। इन्डोनेसियामा पाम तेल निर्यात प्रतिबन्ध सोमबारदेखि हटाइने घोषणा। युक्रेनमा रुसले आक्रमण गरेपछि विश्वभर खाद्यान्न आपूर्ति प्रभावित। र युगान्डा विरुद्ध नेपाल टस जितेर ब्याटिङ गर्दै हिरानामाई रोयलको डेब्यू। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसटी। वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।